रवि लामिछाने पनि रियासतमा हुनुहुन्थ्यो, अनुप्र सपनाको त्यत्रो प्रिय आत्मा थियो भने पनि बिना जङलाई नफसाइकन उनीहरू मिल्नु नि त होइन? बिनाय जङ बस्नेतले मिडिया सिलेक्सन गर्न पर्छ पर्ने यति कुरा सिधा हुनुहोस्, अब निस्किन पाए भने जे जे गर्छन् होइन, मिडिया सेलेक्सन गर्दा भन्दाखेरि पनि त बुझेनन् होला, एक्कासी आक्रोशमा आउँदाखेरि त होइन, जो मिडिया कर्मीले रक्सी खाइरहेको मान्छेलाई इन्टरभ्यू दिनुहुन्छ तपाईँ सिधा भन्नुहोस् त, हो मिडिया कर्मीको चाहिँ गलत हो नि त, त्यो त रक्सी खाएर माथिको व्यक्तिलाई इन्टरभ्यू मिडिया पजल हो, बिनाजङ पजल हुनुभन्दा पनि, अब म अहिले मानौँ न मैले रक्सी खाएर रल्लु भएर रहेछु र तपाईँले इन्टरभ्यू लिएर गर्नुभयो भने त त तपाईँको षड्यन्त्र भनेर आउँछ नि त, यहाँ मैले अघि पनि भने बिनाजङ मात्रै हो त नेपाल, त्यस्ता युट्युबर्सहरूले हामी जस्तो सच्चा युट्युबर्सहरू जसले देशको लागि के गर्न खोजिरहेको छ अप्ठ्यारो पारेको छ, हो तपाईँहरूले त्यस्ता व्यक्तिमाथि प्रश्न चिन्ह खडा गर्नुपर्छ के, रक्सी खाएका अनि कोही श्रीमान श्रीमती बसिरहेका त्यहाँका ठाउँका भिडियो रेकर्ड गर्दै ल्याएर युट्युबरले पब्लिस गर्ने नै होइन क्या, त्यो युट्युबरकै गल्ती हो। त्यसो भने अब त्यसो भने बिनायजङ बस्नेतले मिडिया सिलेक्सन गर्नुपर्छ कि युट्युबका युट्युबमा काम गर्ने मान पत्रकारहरूलाई उहाँले चिन्नुपर्छ कि पर्दैन, सिधा भन्नु, बिनायजङले मात्र होइन सबैले चिन्नुपर्ने अवस्था आयो, तपाईँले चिन्नु, कसैका श्रीमान श्रीमती अनुप्र सपनाको त्यत्रो प्रिय आत्मा थियो भने पनि बिनायजङलाई नफसाइकन उनीहरू मिल्नु नि त होइन? रवि लामिछाने पनि हिरासतमा हुनुहुन्थ्यो, पक्रिएर चाहिँ हिरासतमा राख्नु भएको थियो र अन्तमा बाइज्जत रिहाई हुनुभयो, हो मलाई एउटा के लाग्छ भने त्यसपछि उहाँलाई जनताहरूले अति नै समर्थन दियो, भनेपछि तपाईँलाई लाग्छ कि अब बिनायजङ बस्नेत पनि बाइज्जत रिहाई हुन्छ जस्तो तपाईँलाई लाग्छ? रवि लामिछानेलाई जसरी फसाउन खोजेको थियो आज बिनायजङलाई फसाउन खोजेको ठ्याक्कै त्यही भएको छ, पब्लिक सबै बोलेको छ, सपनाको पक्षमा आएर बोलिदिने मान्छे ऊ फेरि खोज्न जान्छन् है, अनुपहरू खोज्न जान्छन् सपनाका पक्षमा बोल्दै भन्दै मान्छे, अनुपकै हातबाट बाबुआमालाई उचालेर भिडियो रेकर्ड गराउँदाखेरि चाहिँ बिनायजङको चाहिँ यहाँ अपमान भएन रे, अनुपकै हातबाट बाबुआमालाई उचालेर भिडियो रेकर्ड गराउँदाखेरि चाहिँ बिनायजङको चाहिँ यहाँ अपमान भएन रे, त्यो सबै प्रहरी प्रशासनले बुझ्नुपर्छ कि पब्लिक त्यसै बोलेको छैन, बिनायजङले आजसम्म गरेका कामका ढड्डा होला नि त, मलाई अमेरिकामा हुने एकजना डक्टरले फोन गरेर के भन्नुभएको थियो भने बिनायजङ बिचरा राति 2 बजे टिचिङ हस्पिटलमा लास लिन पुग्थ्यो, उसले गरेको काम देख्दाखेरि आज सपनाले उसलाई थुनेको देख्दा मेरो आँसु आयो, म्याडम तपाईँहरू बोल्नुपर्छ भनेर हामीलाई त विदेशबाट लाग्छ के है, त्यस्तो त्यस्तो टिचिङ हस्पिटलको डाक्टरलाई थाहा रहेछ नि त बिनायजङले यति दुःख गरेको छ राष्ट्रका लागि भनेपछि, र मलाई लाग्छ ठुलो पावर आएन भने प्रहरी र प्रशासनले पनि व्यक्तिलाई सिधा मार्न खोज्दैन, ठुलो पावर आयो भने प्रहरी र प्रशासनको केही लाग्दैन र बिनायजङ जेल जान जानै पर्ने बाध्यता आउन सक्छ, हिजो चितवनका मान्छे पनि बटुलेर किन मुद्दा दायर गर्न बाध्य बनाइँदैछ भनेको बिनायजङ पछाडि षड्यन्त्र गर्ने एउटा जत्था हिँडिरहेको रहेछ भन्ने बुझ्नुपर्छ, अनुप्र सपनाको त्यत्रो प्रिय आत्मा थियो भने पनि बिनायजङलाई नफसाइकन उनीहरू मिल्नु नि त होइन? अनि के भएको रहेछ भन्दाखेरि सपनालाई बिनायजङले मलाई नयाँ बानेश्वरमा भनेकै उसमा मलाई प्रश्न चिन्ह ठडिरह्यो, न अर्को उसले सम्मान पाएपछि अर्को संस्था खोल्छु भने नानी संस्था नखोल ब्रान्च खोलेर चला न त छोरी भन्दाखेरि पनि मानिन, उसलाई चाहिँ पैसा टन्नै कमाएर खाउँला सपनाको नामबाट भनेर केटाहरूले उचालिरहेका छन्, उसले आफै एक दिन जुन दिन उसले ठेस लाग्छ त्यो दिन बुझ्छे उसले मलाई अन्याय गरिरहेको छ भनेर बिनायजङले भनेको कुरा पछि उसले ठ्याक्कै प्रहरीमा चाहिँ अनुपकै हातबाट बाबुआमालाई उचालेर भिडियो रेकर्ड गराउँदाखेरि चाहिँ बिनायजङको चाहिँ यहाँ अपमान भएन रे होइन, तर त्यसैको प्रतिक्रिया स्वरूप चाहिँ बिनायजङले सपनाले ल्याएको भिडियोको 5-6 दिन पछाडि चाहिँ जवाब दिँदाखेरि चाहिँ बिनायजङ के अरे सपनाको चाहिँ अपमान भयो अरे भन्दाखेरि त यहाँ त बिनायजङको चाहिँ सम्मानै छैन देशमा, जति जे मान्छ सपनाको मात्रै छ भने जस्तो भयो नि, धेरैले मलाई महिलाबाट महिलाको पक्षमा बोलिनस् भन्नुभयो, म महिलाबाट महिलाको पक्षमा पुरुषबाट पुरुषको पक्षमा बोल्ने हो भने अनुप लिम्बूले किन बिनायको पक्षमा नबोल्या त त्यो प्रश्न गर्छु होइन, र जो सत्य छ त्यसको पक्षमा बोल्छु के म है, म अन्यायमा बिनायजङ परेको देखेर बोलिरहेको छु यो केसमा के, सपनाले त्यो एउटा कथा छ हामीले किताबमा पढेका कथा थियौँ, एउटा बुढीले चाहिँ खुट्टो भाँचेको सुगा भेटेर घरमा ल्याएर उपचार गरिन्, सुगाले सुनको अन्डा फलाइदियो, त्यही देखेर छिमेकी बुढीले चाहिँ सुनको अन्डा फलाउने रहेछ भनेर अर्को सुगाको खुट्टो भाँचिन् र घरमा ल्याएर उपचार गरिन्, त्यो सुगाले पारेको अन्डाभित्र चाहिँ सर्प र राक्षसहरू फलेर त्यही बुढीलाई खाइदिए भनेको, ठ्याक्कै सपनाले चाहिँ सुगाको खुट्टो भाँचेर पैसा कमाउने दाउ रचिन्, यो सफल हुन्नन् सपनाले आज जस्ता सुकै गरे पनि, विनयलाई आज सपनाले आफै निकाल्ने काण्ड गरिनन् भने सपनालाई भोलि भगवान्ले फसाउनेछन्, यो चाहिँ तपाईँहरूले पनि देख्न पाउनुहुनेछ, तर एउटा कुरो के राम्रो भइरहेछ यो काण्डले भने भगवान्ले पशुपतिनाथले विनय तैँले धेरै दुःख गरेको थियो 8-10 वर्षदेखि गरेको दुःखको श्रेय सपनालाई गयो, त्यही भएर तेरो नामको चर्चा कमिनु पर्छ यो भूमिमा भनेर पशुपतिनाथले विनयको चर्चा कमाइदिएको हो क्या, अहिले विनय थुनिए पनि मैले विनयलाई राम्ररी भनेको छ, यस्तो पापी मातृभूमि हाम्रो मातृभूमि पापै पापले गाँजिएको भइसक्यो,
पापी पापी शासकहरू छन्। त्यही भएर तपाईँलाई यदि भोलि थुने भने पनि आनन्दले सरकारको भात खाएर बस्नुहोस्, आँसु नचाउनुहोस्। हामी त्यहाँभित्र थुनिन पाए बरु हामीलाई पनि आनन्दले भात खाएर बस्न एउटा वातावरण हुन्थ्यो। यो भूमिमा बाहिर आएर न रोजगार छ न तपाईँलाई न्याय छ। यो भूमिमा भोलि पाइला पाइलामा डर लागेर हिँड्नुभन्दा तपाईँ थुनिन खुसी हुनुहोस् विनयजी। तपाईँ निर्दोष हुनुहुन्छ। जहाँ रक्सी खुवाउने तपाईँलाई जुन षड्यन्त्र गरेर अडियो भिडियो रेकर्ड गरे, इन्टरभ्यू लिए, त्यो पनि सबै षड्यन्त्र गरेको थियो तपाईँमाथि। किनभने 3 करोड नागरिकमा विनयजङ मात्रै छैन आज देशमा रक्सी खाएर मात्ने मान्छे। सरकारले रक्सीका त विज्ञापन गरेर पसल राख्न दिया छ, भनेपछि किन रक्सी खुवाएर इन्टरभ्यू लियो भनेको पहिल्यैदेखिको षड्यन्त्र थियो क्या विनयलाई फसाउने। त्यो चाहिँ ग्रान्ड डिजाइन थियो, त्यो गर्दै ल्याइयो। चितवनबाट मान्छे खोजेर ल्याएको पनि अनुपले नै रहेछ। चितवनमा गएर घर घरमा होटल होटलमा गएर अनुपले गरेका रहेछन् भनेर चितवनका मान्छेले मलाई नै भनेछन्, होइन भनेछन्। चितवनमा त मेरो त जिल्ला गृह जिल्ला हो नि त। त्यति गरी गरिकन अनुपले किन फसाउन खोजे? अनुप तिमी पनि तिमीलाई पनि यो अत्याचार गरेको होइन, अन्याय गरेको तेस्रो व्यक्तिमाथि तिमीले धावा बोलिरहेको कुरा भगवान्ले बदला लिन्छन् है। आज तिमीले पैसा कमाउन सपनालाई लुकाइ लुकाइकन जे जे गरिरहेका छौ नि भनेको पनि रहेछ सपनालाई मैले राखेको छु भनेर हिजो विदेशबाट फोन गर्दाखेरि होइन। अनि म पनि यो काण्डमा गएर 20 वर्ष थुन्ला पहुँच र शक्ति लगाएर होइन म सत्यका लागि बोलिरहेको छु। हामीलाई थुने पनि उनीहरूलाई कुनै न कुनै दिन दैवले थुन्छन्, भगवान्ले थुन्छन्। हेर्नु होला विनयजनाले उनीहरूले अत्याचार गरे जेलै लगे भने सपना अनुपले जति उचालिरहेछ सपनालाई र सपना जति उचालिरहेछ नि, आज सपना पनि एउटा मगर समाज भन्दै हिँड्न बाध्य भइरहेछन् कि। हिजो सबै नेपालीको 3 करोड नेपालीकी साझा भएको व्यक्तित्व थिइन् नि। त्यो भएको कारणले अब यस्तो गरेर हिँड्नु सपनाका लागि आफ्नै परिचय बाँडिन् उनले। सपनाले अहिले जे गरिन् राम्रो गरिन्, विनयजङको चर्चा कमाइदिन् अन्तर्राष्ट्रिय स्तरमा र उनको बदनाम कमाइन्, बिबिसीले उनलाई दिएको सम्मान बदनाममा परिणत गरिदिन्। र मेरो नाम आउनु थिएन, विनयजङको चाहिँ नाम आउनुपर्ने थियो है भनेर चाहिँ सपना आफै लागेर विनयजङको नाम कमाइदिन् क्या। अहिले चाहिँ रवि लामिछानेलाई अन्याय गरे, रवि लामिछानेलाई थुन्नुको कारणले रवि लामिछानेको नाम उल्लेख भएर देशभरि अन्तर्राष्ट्रिय जगतबाट हाई भए रवि लामिछाने जसरी हुनुभयो होइन, त्यस्तै विनयजङको नाम आउनुपर्ने थियो, विनयजङको चर्चा कमाइदिनु पर्ने थियो, अनि सपनाले आफै चर्चा कमाइदिन् है। अब यतिमा पुगेर नाटक इन्डिङ गर्छौ भने सपना ठिक छ, तिमीलाई पनि माफ होला होइन। यतिमाथि पनि अन्याय बढाइरहन्छौ र विनयजङलाई जेल हाल्छौ, तिमीले विनयजङलाई बाहिर छोड्यो भने मेरो संस्थामा पैसा आउँदैन, त्यही भएर विनयजङलाई थुन्नै पर्छ भन्ने तिम्रो आशय छ, त्यही आशयले गर्दाखेरि विनयजङलाई थुनेरै छाड्यौ भने तिम्रो संस्था भोलि केमा परिणत हुन्छ, कस्ता कस्ता व्यक्ति भोलि तिमीलाई पनि आइलाग्ने होलान्, किनभने भगवान्ले तिमीलाई दण्ड दिनेछन् भनेर म ग्यारेन्टी गर्दै सपनालाई सतर्क रहौ। आजसम्म जे गर्यौ तिम्रो परिचय बाँड्यौ, तिमीले यति राम्रो भइसकेको नामलाई माटामा पुर्याउ नि, त्यो तिमी आफै आफ्नो नामको कलङ्क बन्यौ, आफ्नो मान सम्मान चिनिनौ, र तिमीले त्यो गर्दै जाँदा विनयजङको सम्मान तिमीले आफै देऊ। पब्लिकले आज विनयजङलाई जुन सम्मान दिएको थियो त्यो दिन अपरिहार्य थियो कि विनयजङको छाया पर्यो नाम, विनयजङको नाम हाइलाइटमा ल्याइदेऊ भनेर भगवान्ले सपनालाई अराएको होला आज होइन। तर मेरो बाउ छोरीको नातामा सम्बन्धमा डा गर्दैछन् भनेर अनुपसँग हिँड्न थाल्यौ, उनसँग हिँड्दा हिँड्दै तिमीले विनयजङ बिचमा सम्पर्क नभइकन जुन लान्छना लगायौ त्यो लान्छना भगवान्ले तिमीलाई भोलि बदला लिन नपाउन्, तिमीले आज मैले गलत गरेछु भने महसुस गरेर विनयलाई छुटकारा देऊ, छुटकारा नदिकन थुनाउने काम गर्यो भने तिमीलाई भगवान्ले दण्ड दिनेछन् भन्दै म विनयजङ बस्नेतले मिडिया सिलेक्सन गर्न पर्छ पर्ने यति कुरा सिधा हुनुहोस्। अब निस्किन पाए भने जे जे गर्छन् होइन, मिडिया सेलेक्सन गर्दा भन्दाखेरि पनि त बुझेनन् होला 81 आक्रोशमा आउँदाखेरि त होइन। जो मिडियाकर्मीले रक्सी खाइरहेको मान्छेलाई इन्टरभ्यू दिनुहुन्छ तपाईँ सिधा भन्नुहोस् त हो मिडिया कर्मीको चाहिँ गलत हो नि त, त्यो त रक्सी खाएर मातेको व्यक्तिलाई इन्टरभ्यू मिडिया पजल हो, विनयजङ पजल हुनुभन्दा पनि। अब म अहिले मानौँ न मैले रक्सी खाएर रल्लु भएर रहेछु र तपाईँले इन्टरभ्यू लिएर गर्नुभयो भने त त्यो त तपाईँको षड्यन्त्र भनेर आउँछ नि त। यहाँ मैले अघि पनि भने विनयजङ मात्रै हो त नेपाली युट्युबर्सहरूले, त्यस्ता युट्युबर्सहरूले हामी जस्तो सच्चा युट्युबर्सहरू जसले देशको लागि के गर्न खोजिरहेको छ अप्ठ्यारो पारेको छ हो, तपाईँहरूले त्यस्ता व्यक्तिमाथि प्रश्न चिन्ह खडा गर्नुपर्छ कि। रक्सी खाएका अनि कोही कोही श्रीमान श्रीमती बसिरहेका त्यहाँका ठाउँका भिडियो रेकर्ड गर्दै ल्याएर युट्युबरले पब्लिस गर्ने नै होइन क्या, त्यो युट्युबरकै गल्ती हो। त्यसो भने अब त्यसो भने विनयजङ बस्नेतले मिडिया सिलेक्सन गर्नुपर्छ कि युट्युबका युट्युबमा काम गर्ने मान पत्रकारहरूलाई उहाँले चिन्नुपर्छ कि पर्दैन सिधा भन्नु? विनयजङले मात्र होइन सबैले चिन्नुपर्ने अवस्था आयो, तपाईँले पनि चिन्नुहुन्छ कसैका श्रीमान श्रीमतीका यस्तो भएका उस्तो भएका गर्व बोकेका छोराछोरी तपाईँलाई पनि बोलाउन आउँछ नि, तपाईँले अब मिडिया अब सिलेक्सन गर्नुहुन्छ तपाईँलाई पनि बोलाउन आउँछ। विषयवस्तु चिन्नुपर्छ, मिडिया आएपछि को कस्तो कसरी आयो भन्ने थाहा हुँदैन, तर विषयवस्तु चिन्नुपर्छ। विषयवस्तु चिनेर अनावश्यक कुराले हिजो त्यो शर्मिला वाइबा र अर्को के को बारेमा त्यो एउटा रहेछ त्यो हँसेलु ठटेलु के गरेको त्यस्ता कुराले त्यो शर्मिलालाई फसाइदिइरहेछ क्या अर्को व्यक्तिले। अहिले शर्मिला वाइबाले मिडियामा बोल्नु भएको छैन, उहाँलाई पनि फसायो भन्ने कुराले उहाँले मिडियामा बोल्नु भएको छ। त्यस्ता त्यस्ता कुरामा चाहिँ हामीले पनि प्रश्न चिन्ह खडा गर्दाखेरि चिन्नुपर्छ। यस्तो हुन्छ तपाईँहरूको पनि कमजोरी होला नि त, मिडिया देख्ने बित्तिकै स्क्रिन देख्ने बित्तिकै तपाईँहरू चाहिँ बोलिदिइहाल्नुहुन्छ, तपाईँहरूको कमजोरी होइन। अब तपाईँहरू हामी बुझ्ने मान्छेलाई चाहिँ मिडिया अहिले यो धेरै धेरै युट्युबरहरूबाट जोगिन यति आपत परेको छ हेर्नु एसबिजी है,
जोसुकैलाई हामीले 24 घण्टा इन्टरभ्यू दिएर बस्ने कुरा हुँदैन के नदिउँ भन्दा एउटा रिसाउने अर्को रिसाउने पनि हुन्छ र फेरि त्यसो भन्दै गर्दाखेरि कति पहिला राम्रा कुरा पनि गर्नुहुन्छ देशमा उठाउनै पर्ने कुरा उठाउन पनि आउनुहुन्छ तपाईँहरू जस्ता धेरैजना व्यक्तिहरू होइन त्यही भएर हामीलाई चिन्नका लागि चाहिँ उनीहरूले प्रश्न चिन्न जुन खडा गरे त्यही पोइन्टमा हामीले चिन्नुपर्छ र उनीहरूलाई प्रतिकार पनि गर्न सक्नुपर्छ अनि उनीहरूले के गर्छ उनीहरूले बोलेको कुराहरू काटिन्छ तपाईँले जुन जुन कुराहरू बोल्नु भएको छ नि त्यो कुराहरूले चाहिँ तपाईँ जुन कुराले तपाईँलाई कन्ट्रोभर्सीमा पार्छ त्यसो त्यो चाहिँ अनि त्यसपछि उहाँको चाहिँ त्यो युट्युबर्सको चाहिँ कन्टेन्ट मेन कन्टेन्ट बन्छ र त्यसको भाइरल हुन्छ त्यसपछि यस्तो अवस्थामा हामीले उनीहरूलाई कारवाहीसम्म लानुपर्ने अवस्था अब देख्दै चाहिँ मैले धेरै अनलाइन मिडियाहरूको युट्युबरहरूको एउटा के देखेको छ भने उनीहरूले पैसा कमाउनको लागि जसको जे पनि इज्जत बेचिदिने मेरो इन्टरभ्यू लिएर जाने अनि मैले बोल्दै नबोलेको वाक्य हेडिङमा हालिदिने है अनि मैले लगेको इन्टरभ्यू मैले दिएको इन्टरभ्यूलाई चाहिँ 20 पटक फरक फरक हेडिङमा हालिदिने एउटै मिडियाले एउटै युट्युबले त्यस्तो त्यस्तो गरेर उनीहरूको युट्युबका लागि हाम्रो बोली मात्रै बेचेर हुँदैन होइन उनको भ्यूका लागि चाहिने कुरा तपाईँहरू भनेको मिडिया भनेको चाहिँ चौथो आँखा होइन राज्यको पहिलो आँखा हो मिडियाले देशलाई जता लान्छ त्यता जान्छ है यिनीहरूको त कुशासकहरूको चाहिँ कुप्रवृत्तिलाई बाहिर ल्याइदिने काम मिडियाले नै गरेछ मिडिया सबै असब के अरे बेकामका हुन्छन् भन्ने छैन तर धेरै धेरै यो नाजायज तरिकाले भ्यू मात्रै बटुल्नका लागि जुन प्रयोग भइरहेको छ तिनको चाहिँ विरुद्धमा हामीले पब्लिक आवाज उठाउनु पर्ने र कारवाहीमा लानुपर्ने पनि अवस्था देखिएको छ है त्यो चाहिँ जे बोलिया छ त्यो हेडिङ हाल्नुपर्छ छाँटकाँट गर्न पाउँदैनन् उनीहरूले होइन भोलि हामीलाई चाहिँ बदनाम गर्नका लागि इन्टेन्सनल्ली त्यसरी काटेर हाल्न पाउँदैनन् धेरै विषयवस्तु त लामो भयो भने काट्न पनि हुन्छ तर राम्रा काटेर नराम्रा लाउने काम गऱ्यो भने कारवाहीको दायरामा हामीले लानुपर्ने पनि हुन्छ चाहिने व्यक्ति पनि हुन् नि त फेरि त्यसो भने तपाईँ मिडिया सेलेक्सन गर्नुहुन्छ होइन मिडिया सेलेक्सन गर्नुपर्ने आवश्यकता देखिँदैछ कुनै कुनै मिडियाले भ्यू बढाउनका लागि मात्रै अनावश्यक नभएको कुरा चाहिँ लगाएर मान्छेलाई बदनाम गर्ने काम चाहिँ गर्दैछन् त्यो कुरा बदनाम मात्रै होइन त्यसले चाहिँ भोलि गएर तपाईँलाई धम्कीहरू आउनुहोस् आएको स्थिति हो हामीलाई कारवाहीमा पार्न पनि त सक्छन् नि धेरै विषयवस्तु बोल्दाखेरि ठाउँ ठाउँमा बोलेका कुरा मात्रै काट्यो भने कुन प्रसङ्गले आथ्यो भन्ने कुरा लुका प्रसङ्ग बुझेपछि ठिक रहेछ भन्ने आउँछ प्रसङ्गै काटिदियो भने त नराम्रो हामीलाई नराम्रो लान्छना लाग्न सक्छ त्यसमा चाहिँ हामीले कारवाहीमा लानुपर्ने अवस्था आउनसक्छ र अब त्यसो गरेर हामी बोलेको विषयवस्तुलाई चाहिँ उल्टो बनाएर हेडिङ हालेको उल्टो बनाएर चाहिँ खण्डन गरेको विषयवस्तु पायो भने म चाहिँ कारवाहीमा लान्छु पनि भनेपछि अब विनयजङ बस्नेतले जब चाहिँ उहाँ हिरासतबाट चाहिँ मुक्त भएपछि उहाँले मिडिया सिलेक्सन गर्न पर्छ कि पर्दैन र मिडिया पत्रकार लाई हेरेर मात्र पत्रकारलाई चिनेर मात्र इन्टरभ्यू दियोस् दिँदा राम्रो हुन्छ भन्ने अब त्यो चाहिँ मैले विनयजङलाई अराइराख्नुपर्ने होइन उहाँ धेरै विवेकी मान्छे लाग्थ्यो मलाई हिजो अस्तिसम्म होइन उहाँलाई बिचमा कसले के गरे सपनासँग हिँड्न थालेपछि उहाँ साह्रै बिग्रिनु भयो के विनयजङ बस्नेतको बाइज्जत रिहाईको माग गर्नुभयो उहाँले यो पितृ उद्धार गर्ने काम लामो समयदेखि सडकमा आफ्नो घर आफ्नो परिवार नभनिकन होइन परिवार त्यागेर जुन एउटा देशका लागि योगदान दिने काम गर्नुभएको थियो विनयजङले ठुलो योगदान दिएको छ त्यसलाई हेरेर पनि विनयजङलाई अहिले सफाई दिनुपर्छ भनेर म मागै गर्न चाहन्छु रवि लामिछाने जस्तो बाइज्जत रिहाई गर्नुपर्छ हो हुनुपर्छ उहाँको जस्तै रिहाई हुनुपर्छ भन्छु म चाहिँ नमस्कार आदरणीय दर्शकबिन अहिले खबर नेपाल टिभीको फ्रेममा हुनुहुन्छ तारा बराल ताराजी यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ नमस्कार धन्यवाद ताराजी अहिले विनयजङ बस्नेत हिरासतमा हुनुहुन्छ उहाँ छिटै छुट्ने भन्ने कुरा आएको थियो के हो यो विषय विनयजङको कुरा धेरै लामो भइसक्यो है अब धेरैले आवाज पनि उठाइसकेको छ विनयजङ एक खाले अन्यायमा परेको व्यक्ति हो भनेर चाहिँ धेरैको ठहर भइसकेको कुरा छ सपनाले षड्यन्त्र गरिन् विनयजङमाथि अब यो कुरा सबै प्रहरी र प्रशासनको हातमा छ हामीले केही खासै भनिराख्नुपर्ने कुरा होइन किनभने तर के चाहिँ हो हामी बोल्नुको कारण के हो भने यस्ता साना विषय लाग्छ धेरैलाई देख्दाखेरि तर उनीहरू भनेका पब्लिक फिगर हुन् राष्ट्रिय र अन्तर्राष्ट्रिय व्यक्तित्व हुन् त्यही भएको कारणले गर्दाखेरि हामी यो विषयमा केही आंशिक बोल्दैछौँ होइन अब यसमा चाहिँ कतिपय कुराहरू प्रहरी र प्रशासनले हेर्दा हेर्दै पनि उहाँहरूलाई सबै कुरा थाहा नभएको हुनसक्छ तर हामी चाहिँ विनयजङ र सपनासँग चाहिँ पहिल्यैदेखि सडकमा सँगै भएका व्यक्ति हुँ क्या त्यो भएको कारणले को कस्तो व्यक्ति भन्ने हामीलाई टोटल्ली थाहा छ तर प्रहरी र प्रशासनलाई त्यो थाहा हुँदैन अनि आंशिक अन्तिममा गएर षड्यन्त्र गरेका कुराहरूले मात्रै त बनावटी कुरा मात्रै देख्नुभयो उहाँहरूलाई भने राम्ररी चाहिँ छानबिन नहोला कि भनेर मात्रै हामीले बाहिरबाट आवाज दिइरहेका छौँ किनभने पब्लिक भनेको पनि एउटा आवाज हो पब्लिकलाई पनि प्रहरी प्रशासनले साथ लिन सक्छ धेरै घटनाहरू अनुसन्धान गर्नका लागि र यति पनि भनिएको छ कि नागरिकहरू पनि बिना वर्दीका प्रहरी हुन् भनिएको छ होइन हामीले देखेका कुरा यस्ता हुन् है भन्दाखेरि उहाँहरूले इतिहासदेखि हिस्ट्री केलाएर मात्रै कुनै पनि कुराहरूको चाहिँ छानबिन गर्नुपर्ने हुन्छ क्या धेरै कुराहरू अनि अब सपनाले
विनय जङलाई थुनाउनु भन्दा एक महिना अगाडि ऊ सम्मानित भइसकेकै बेलामा पनि पटक पटक स्टेजमा हामी बाबु छोरीको राम्रो सम्बन्ध देखेर अरूले डाहा गरेका भनेको छ. त्योभन्दा पछाडि चाहिँ सपना विनयसँग जोडिएर बसेकै छैन, उनीहरूको फोन सम्पर्क केही छैन होइन. हामीलाई थाहा छ क्या सबै कुरा. उनीहरूलाई पहिले पनि त्यो संस्था सपनाले संस्था खोल्न खोज्दाखेरि नखोल विनय जङलाई धोका नदेऊ भन्दाखेरि उसले जब सम्मानित भएपछि चाहिँ त्यो अनुपहरूको उसमा लागेर पैसा ज्याम ज्याम कमाएर खानको एउटा लागि आइडिया ल्याएकै हो सपनाले. त्यो पब्लिक भइसकेको छ. तर विनयजङले जे गरे, अब विनयजङमाथि सपनाले धेरै ठुलो नराम्रो अन्याय गरिन्. त्यो भोलि उनीहरूले पोल्दै गरेका पितृहरूले गर्दा पितृहरूले पशुपतिनाथले पनि भोलि दिने दण्ड देलान्, आज कारवाहीले दिएन, धेरै ठुलो शक्ति र पहुँच लगाइन् सपनाले भने. किनभने अब गृह मन्त्रालयतिरदेखि जस्तो आएको उजुरी छ उनको होइन. अब पहुँच भएन भनेर प्रहरी र प्रशासनले राम्रो आफ्नो सही निर्णय गर्न पायो भने मलाई चाहिँ लाग्छ प्रहरी र प्रशासन भनेका व्यक्तिहरू तालिम प्राप्त हुन्छन् क्या अनुसन्धान गर्नका लागि, नफसाउलान् भन्ने लाग्छ. तर सपनाले चाहिँ विनयलाई 100% फसाएको हो है. सपनाले पहिले त्यो इस्यु ननिकालिदिएको भए, बाबुआमा उचालेर त्यो अनुपले चाहिँ त्यो सार्वजनिक नगरिदिएको भए. अनुपले उचालेको भन्नुहुन्छ तपाईँ? अनुपले लिएको इन्टरभ्यू चाहिँ घरमा गएर बाबुआमा ल्याएर होइन, सपनाले त गरेको छैन नि सुरुमा. भनेपछि तेस्रो व्यक्तिलाई किन त्यत्रो ठुलो टाउको दुखाइ त विनयजङलाई फसाउनका लागि? अहिले पनि ठाउँ ठाउँमा हेर्नुहोस् विनयजङले कारवाही पाउनुपर्छ भनेर अनुप बोल्नुको कारण के त? अनुपले बोलेको सही कुरा. अनि मलाई अरू सबै कुरा शङ्कास्पद अस्तिदेखि लागिरहेको विषयमा, अनुप र सपनाको त्यत्रो प्रिय आत्मा थियो भने पनि विनयजङलाई नफसाइकन उनीहरू मिल्नु नि त होइन. अनि के भएको रहेछ भन्दाखेरि सपनालाई विनयजङले मलाई नयाँ बानेश्वरमा भनेकै उसमा मलाई प्रश्न चिन्ह ठडिरह्यो. न अर्को उसले सम्मान पाएपछि अर्को संस्था खोल्छु भने, नानी संस्था नखोल ब्रान्च खोलेर चला न त छोरी भन्दाखेरि पनि मानिन. उसलाई चाहिँ पैसा टन्नै कमाएर खाउँला सपनाको नामबाट भनेर केटाहरूले उचालिरहेका छन्. उसले आफै एक दिन जुन दिन उसलाई ठेस लाग्छ त्यो दिन बुझ्छे उसले मलाई अन्याय गरिरहेछ भनेर विनयजङले भनेको कुरा पछि उसले ठ्याक्कै प्रहरीमा चाहिँ अनुपकै हातबाट बाबुआमालाई उचालेर भिडियो रेकर्ड गराउँदाखेरि चाहिँ विनयजङको चाहिँ यहाँ अपमान भएन रे होइन. तर त्यसैको प्रतिक्रिया स्वरूप चाहिँ विनयजङले सपनाले ल्याएको भिडियोको 5-6 दिन पछाडि चाहिँ जवाब दिँदाखेरि चाहिँ विनयजङ के अरे सपनाको चाहिँ अपमान भयो अरे भन्दाखेरि त यहाँ त विनयजङको चाहिँ सम्मानै छैन देशमा. जति जे मान्छ सपनाको मात्रै छ भने जस्तो भयो नि. धेरैले मलाई महिला भएर महिलाको पक्षमा बोलिनुहोस् भन्नुभयो. म महिला भएर महिलाको पक्षमा, पुरुष भएर पुरुषको पक्षमा बोल्ने हो भने अनुप लिम्बूले किन विनयको पक्षमा नबोले त त्यो प्रश्न गर्छु होइन. र जो सत्य छ त्यसको पक्षमा बोल्छु के म है. म अन्यायमा विनयजङ परेको देखेर बोलिरहेको छु यो केसमा के. सपनाले त्यो एउटा कथा छ, हामीले किताबमा पढेका कथा थियौँ. एउटा बुढीले चाहिँ खुट्टो भाँचेको सुगा भेटेर घरमा ल्याएर उपचार गरिन्, सुगाले सुनको अन्डा फलाइदियो. त्यही देखेर छिमेकी बुढीले चाहिँ सुनको अन्डा फलाउने रहेछ भनेर अर्को सुगाको खुट्टो भाँचिन् र घरमा ल्याएर उपचार गरिन्. त्यो सुगाले पारेको अन्डाभित्र चाहिँ सर्प र राक्षसहरू फलेर त्यही बुढीलाई खाइदिए भनेको. ठ्याक्कै सपनाले चाहिँ सुगाको खुट्टो भाँचेर पैसा कमाउने दाउ रचिन्, यो सफल हुन्नन्. सपनाले आज जस्ता सुकै गरे पनि विनयलाई आज सपनाले आफै निकाल्ने काण्ड गरिनन् भने सपनालाई भोलि भगवान्ले फसाउनेछन्. यो चाहिँ तपाईँहरूले पनि देख्न पाउनुहुनेछ. तर एउटा कुरो के राम्रो भइरहेछ यो काण्डले भने, भगवान्ले पशुपतिनाथले विनय तैँले धेरै दुःख गरेको थियो, 8-10 वर्षदेखि गरेको दुःखको श्रेय सपनालाई गयो, त्यही भएर तेरो नामको चर्चा कमिनुपर्छ यो भूमिमा भनेर पशुपतिनाथले विनयको चर्चा कमाइदिएको हो क्या. अहिले विनय थुनिए पनि मैले विनयलाई राम्ररी भनेको छ, यस्तो पापी मातृभूमि हाम्रो मातृभूमि पापै पापले गाँजिएको भइसक्यो, पापी पापी शासकहरू छन्, त्यही भएर तपाईँलाई यदि भोलि थुने भने पनि आनन्दले सरकारको भात खाएर बस्नुहोस्, आँसु नचाउनुहोस्, हामी त्यहाँभित्र थुनिन पाए बरु हामीलाई पनि आनन्दले भात खाएर बस्ने एउटा वातावरण हुन्थ्यो. यो भूमिमा बाहिर आएर न रोजगार छ न तपाईँलाई न्याय छ, यो भूमिमा भोलि पाइला पाइलामा डर लागेर हिँड्नुभन्दा तपाईँ थुनिन खुसी हुनुहोस् विनयजी. तपाईँ निर्दोष हुनुहुन्छ, जाँड रक्सी खुवाउने तपाईँलाई जुन षड्यन्त्र गरेर अडियो भिडियो रेकर्ड गरे, इन्टरभ्यू लिए, त्यो पनि सबै षड्यन्त्र गरेको थियो तपाईँमाथि. किनभने 3 करोड नागरिकमा विनयजङ मात्रै छैन आज देशमा रक्सी खाएर मात्ने मान्छे. सरकारले रक्सीका त विज्ञापन गरेर पसल राख्न दिएको छ, भनेपछि किन रक्सी खुवाएर इन्टरभ्यू लियो भनेको पहिल्यैदेखिको षड्यन्त्र थियो क्या विनयलाई फसाउने. त्यो चाहिँ ग्रान्ड डिजाइन थियो, त्यो गर्दै ल्याइयो. चितवनबाट मान्छे खोजेर ल्याएको पनि अनुपले नै रहेछ. चितवनमा गएर घर घरमा होटेल होटेलमा गएर अनुपले गरेका रहेछन् भनेर चितवनका मान्छेले मलाई नै भनेछन् होइन, भनेछन् चितवनमा त मेरो त जिल्ला गृह जिल्ला हो नि त. त्यति गरी गरिकन अनुपले किन फसाउन खोज्यो? अनुप तिमीलाई पनि यो अत्याचार गरेको होइन, अन्याय गरेको तेस्रो व्यक्तिमाथि तिमीले धावा बोलिरहेको कुरा भगवान्ले बदला लिन्छन् है. आज तिमीले पैसा कमाउन सपनालाई लुकाइ लुकाइकन जे जे गरिरहेका छौ नि भनेको पनि रहेछ सपनालाई मैले राखेको छु भनेर हिजो विदेशबाट फोन गर्दाखेरि होइन. किन त्यस्तो षड्यन्त्र बुन्छौ? आज तिमी हामीलाई जतिसुकै गरेर फसाउन खोजे पनि म पनि यो काण्डमा गएर 20 वर्ष थुन्ला नि, पहुँच र शक्ति लगाएर होइन. म सत्यका लागि बोलिरहेको छु. हामीलाई थुने पनि उनीहरूलाई कुनै न कुनै दिन दैवले थुन्छन्, भगवान्ले थुन्छन्. हेर्नु होला विनयजनाले उनीहरूले अत्याचार गरे, जेलै लगे भने
सपना अनुपले अनुपले जति उचालिरहेछ सपनालाई र सपना जति उचालिरहेछ नि आज सपना पनि एउटा मगर समाज भन्दै हिँड्न बाध्य भइरहेछिन् के हिजो सबै नेपालीको 3 करोड नेपालीकी साझा भएकी व्यक्तित्व थिइन् नि त्यो भएको कारणले अब यस्तो गरेर हिँड्नु सपनाका लागि आफ्नै परिचय बाँडिन् उनले सपनाले अहिले जे गरिन् राम्रो गरिन् विनयजङको चर्चा कमाइदिन् अन्तर्राष्ट्रिय स्तरमा र उनको बदनाम कमाइन् बिबिसीले उनलाई दिएको सम्मान बदनाममा परिणत गरिदिन् र मेरो नाम आउनु थिएन विनयजङको चाहिँ नाम आउनुपर्ने थियो है भनेर चाहिँ सपना आफै लागेर विनयजङको नाम कमाइदिन् क्या अहिले चाहिँ विनयजङले यति विनयजङको यति धेरै नाम चाहिँ सपनाले नथुनेको भए आउने थिएन क्या होइन त्यो भएर विनयजङ भने पोहोर रवि लामिछानेलाई अन्याय गरे रवि लामिछानेलाई थुन्नुको कारणले रवि लामिछानेको नाम उल्लेख्य भएर देशभरि अन्तर्राष्ट्रिय जगतबाट हाइहाई भए रवि लामिछाने जसरी हुनुभयो होइन त्यस्तै विनयजङको नाम आउनुपर्ने थियो विनयजङको चर्चा कमाइदिनु पर्ने थियो अनि सपनाले आफै चर्चा कमाइदिन् है अब यतिमा पुगेर नाटक इन्डिङ गर्छौ भने सपना ठिक छ तिमीलाई पनि माफ होला होइन यतिमाथि पनि अन्याय बढाइरहन्छौ र विनयजङलाई जेल हाल्छौ तिमीले विनयजङलाई बाहिर छोड भने मेरो संस्थामा पैसा आउँदैन त्यही भएर विनयजङलाई थुन्नै पर्छ भन्ने तिम्रो आशय छ त्यही आशयले गर्दाखेरि विनयजङलाई थुनेरै छाड्यौ भने तिम्रो संस्था भोलि केमा परिणत हुन्छ कस्ता कस्ता व्यक्ति भोलि तिमीलाई पनि आइलाग्ने होलान् किनभने भगवान्ले तिमीलाई दण्ड दिनेछन् भनेर म ग्यारेन्टी गर्दै सपनालाई सतर्क रहौ आजसम्म जे गर्यौ तिम्रो परिचय बाँड्यौ तिमीले यति राम्रो भइसकेको नामलाई माटामा पुर्याउ नि त्यो तिमी आफै आफ्नो नामको कलङ्क बन्यौ आफ्नो मान सम्मान चिनिनौ र तिमीले त्यो गर्दै जाँदा विनयजङको सम्मान तिमीले आफै देऊ पब्लिकले आज विनयजङलाई जुन सम्मान दिएको थियो त्यो दिन अपरिहार्य थियो कि विनयजङको छाया पर्यो नाम विनयजङको नाम हाइलाइटमा ल्याइदेऊ भनेर भगवान्ले सपनालाई अराएको होला आज होइन तर मेरो बाउ छोरीको नातामा सम्बन्धमा डा गर्दैछन् भनेर अनुपसँग हिँड्न थाल्यौ उनसँग हिँड्दा हिँड्दै तिमीले विनयजङ बिचमा सम्पर्क नभइकन जुन लान्छना लगायौ त्यो लान्छना भगवान्ले तिमीलाई भोलि बदला लिन नपाउन् तिमीले आज मैले गलत गरेको छु भने महसुस गरेर विनयलाई छुटकारा देऊ छुटकारा नदिकन थुनाउने काम गऱ्यौ भने तिमीलाई भगवान्ले दण्ड दिनेछन् भन्दै म बिदा हुन चाहन्छु ताराजी जसरी विनयजङ बस्नेत एउटा भिडियोको कारणले अहिले हिरासतमा हुनुहुन्छ तपाईँ मान्नुहुन्छ यो कुरा भिडियो त तपाईँले मलाई मन पऱ्यो भनेर चाहिँ पब्लिक युट्युबमा ल्याएर चाहिँ मेरो समाचार दिनु भने म तपाईँको बदला लिन्न र मैले तपाईँलाई सार्वजनिक प्रतिक्रिया दिन्न र सपनाले सार्वजनिक रूपमा पब्लिक रूपमा चाहिँ बाबुआमा ल्याएर विनयजङको बेइज्जत गरिसकेपछि विनय चाहिँ लुकी लुकी बस्नु भयो भने त विनयले गल्ती नै गरेर थियो रहेछ भन्ने हुन्थ्यो नि त पब्लिकलाई त्यही भएर मैले गल्ती गरेको छैन सपना यस्तो मान्छे है भनेर विनयले परिचय दिएको सपनाको पनि जे गरेका छन् ठिकै गरेका छन् भन्छु ताराजी त्यसो भने अब विनयजङ बस्नेतले मिडिया सिलेक्सन गर्न पर्छ पर्ने यति कुरा सिधा हुनुहोस् अब निस्किन पाए भने जे जे गर्छन् होइन मिडिया सेलेक्सन गर्दा भन्दाखेरि पनि त बुझेनन् होला एक्कासी आक्रोशमा आउँदाखेरि त होइन जो मिडियाकर्मीले रक्सी खाइरहेको मान्छेलाई इन्टरभ्यू दिनुहुन्छ तपाईँ सिधा भन्नुहोस् त हो मिडिया कर्मीको चाहिँ गलत हो नि त त्यो त रक्सी खाएर माथिको व्यक्तिलाई इन्टरभ्यू मिडिया पजल हो विनयजङ पजल हुनुभन्दा पनि अब म अहिले मानौ न मैले रक्सी खाएर रल्लु भएर छु र तपाईँले इन्टरभ्यू लिएर गर्नुभयो भने त त्यो त तपाईँको षड्यन्त्र भनेर आउँछ नि त यहाँ मैले अघि पनि भने विनयजङ मात्रै हो त नेपालीहरूले त्यस्ता युट्युबर्सहरूले हामी जस्तो सच्चा युट्युबर्सहरू जसले देशको लागि के गर्न खोजिरहेको छ अप्ठ्यारो पारेको छ हो तपाईँहरूले त्यस्ता व्यक्तिमाथि प्रश्न चिन्ह खडा गर्नुपर्छ के रक्सी खाएका अनि कोही कोही श्रीमान श्रीमती बसिरहेका त्यहाँका ठाउँका भिडियो रेकर्ड गर्दै ल्याएर युट्युबरले पब्लिस गर्ने नै होइन क्या त्यो युट्युबरकै गल्ती हो त्यसो भने अब त्यसो भने विनयजङ बस्नेतले मिडिया सिलेक्सन गर्नुपर्छ कि युट्युबका युट्युबमा काम गर्ने मान पत्रकारहरूलाई उहाँले चिन्नुपर्छ पर्दैन सिधा भन्नु विनयजङले मात्र होइन सबैले चिन्नुपर्ने अवस्था आयो तपाईँले पनि कसैका श्रीमान श्रीमतीका यस्तो भएका उस्तो भएका गर्व बोकेका छोराछोरी तपाईँलाई पनि बोलाउन आउँछ नि तपाईँले अब मिडिया अब सिलेक्सन गर्नुहुन्छ तपाईँलाई पनि बोलाउन आउँछ विषयवस्तु चिन्नुपर्छ मिडिया आएपछि को कस्तो कसरी आयो भन्ने थाहा हुँदैन तर विषयवस्तु चिन्नुपर्छ विषयवस्तु चिनेर अनावश्यक कुराले हिजो त्यो शर्मिला वाइबा र अर्को के को बारेमा त्यो एउटा रहेछ त्यो हँसेलु ठटेलु के गरेको त्यस्ता कुराले त्यो शर्मिलालाई फसाइदिइरहेछ क्या अर्को व्यक्तिले अहिले शर्मिला वाइबाले मिडियामा बोल्नु भएको छैन उहाँलाई पनि फसायो भन्ने कुराले उहाँले मिडियामा बोल्नु भएको छ त्यस्ता त्यस्ता कुरामा चाहिँ हामीले पनि प्रश्न चिन्ह खडा गर्दाखेरि चिन्नु पर्छ यस्तो हुन्छ तपाईँहरूको पनि कमजोरी होला नि त मिडिया देख्ने बित्तिकै स्क्रिन देख्ने बित्तिकै तपाईँहरू चाहिँ बोलिदिइहाल्नुहुन्छ तपाईँहरूको कमजोरी होइन अब तपाईँहरू हामी बुझ्ने मान्छेलाई चाहिँ मिडिया अहिले यो धेरै धेरै युट्युबरहरूबाट जोगिन यति आपत परेको छ हेर्नु एचबीजी है जोसुकैलाई हामीले 24 घन्टा इन्टरभ्यू दिएर बस्ने कुरा हुँदैन कि नदिउँ भन्दा एउटा रिसाउने अर्को रिसाउने पनि हुन्छ र फेरि त्यसो भन्दै गर्दाखेरि कति पहिला राम्रा कुरा पनि गर्नुहुन्छ देशमा उठाउनै पर्ने कुरा उठाउन पनि आउनुहुन्छ तपाईँहरू जस्ता धेरैजना व्यक्तिहरू होइन त्यही भएर हामीलाई चिन्नका लागि चाहिँ उनीहरूले प्रश्न चिन्ह जुन खडा गरे त्यही पोइन्टमा हामीले चिन्नुपर्छ र उनीहरूलाई प्रतिकार पनि गर्न सक्नुपर्छ उनीहरूले के गर्छ उनीहरूले बोलेको कुराहरू काटिन्छ तपाईँले जुन जुन कुराहरू बोल्नु भएको छ नि त्यो कुराले चाहिँ तपाईँ जुन कुराले तपाईँलाई कन्ट्रोभर्सीमा पार्छ त्यसो त्यो चाहिँ अनि त्यसपछि उहाँको चाहिँ त्यो युट्युबर्सको चाहिँ कन्टेन्ट मेन कन्टेन्ट बन्छ र त्यसको भाइरल हुन्छ त्यसपछि
तपाईहरुले चाहिँ तनाव अवस्थामा हामीले उनीहरुलाई कारबाहीसम्म लानुपर्ने अवस्था अब देखिदै चाहिँ मैले धेरै अनलाइन मिडियाहरुको त्यसपछि तपाईले धम्की आउँछ यसरी धम्की आउँछ त्यही कारणले युट्युबरहरुको एउटा के देखेछ भने उनीहरुले पैसा कमाउनका लागि जसको जे पनि इज्जत बेच्दिने मेरो इन्टरभ्यु लिएर जाने अनि मैले बोल्दैन बोलेको वाक्य हेडिङमा हालदिने है अनि मैले लगाएको इन्टरभ्यु मैले दिएको इन्टरभ्युलाई चाहिँ 20 पटक फरक फरक हेडिङमा हालदिने एउटै मिडियाले एउटै युट्युबले त्यस्तो त्यस्तो गरेर उनीहरूको युट्युबका लागि हाम्रो बोली मात्रै बेचेर हुँदैन होइन उनको भ्यूका लागि चाहिने कुरा तपाईँहरू भनेको मिडिया भनेको चाहिँ चौथो आँखो होइन राज्यको पहिलो आँखो हो मिडियाले देशलाई जता लान्छ त्यता जान्छ है यिनीहरूको त कुशासकहरूको चाहिँ कुप्रवृत्तिलाई बाहिर ल्याइदिने काम मिडियाले नै गरेछ मिडिया सबै असब के अरे बेकामका हुन्छन् भन्ने छैन तर धेरै धेरै यो नाजायज तरिकाले भ्यू मात्रै बटुल्नका लागि जुन प्रयोग भइरहेछ नि तिनको चाहिँ विरुद्धमा हामीले पब्लिक आवाज उठाउनुपर्ने र कारवाहीमा लानुपर्ने पनि अवस्था देखिएको छ है त्यो चाहिँ जे बोलिया छ त्यो हेडिङ हाल्नुपर्छ छाँटकाँड गर्न पाउँदैनन् उनीहरूले होइन भोलि हामीलाई चाहिँ बदनाम गर्नका लागि इन्टेन्सनल्ली त्यसरी काटेर हाल्न पाउँदैनन् धेरै विषयवस्तु त लामो भयो भने काट्न पनि हुन्छ तर राम्रा काटेर नराम्रा लाउने काम गऱ्यो भने कारवाहीको दायरामा हामीले लानुपर्ने पनि हुन्छ चाहिने व्यक्ति पनि हुन् नि त फेरि त्यसो भने तपाईँ मिडिया सेलेक्सन गर्नुहुन्छ होइन मिडिया सेलेक्सन गर्नुपर्ने आवश्यकता देखिँदैछ कुनै कुनै मिडियाले भ्यू बढाउनका लागि मात्रै अनावश्यक नभएको कुरा चाहिँ लगाएर मान्छेलाई बदनाम गर्ने काम चाहिँ गर्दैछन् त्यो कुरा बदनाम मात्रै होइन त्यसले चाहिँ भोलि गएर तपाईँलाई धम्कीहरू आउनुहोस् आएको स्थिति हो हामीलाई कारवाहीमा पार्न पनि त सक्छन् नि धेरै विषयवस्तु बोल्दाखेरि ठाउँ ठाउँमा बोलेका कुरा मात्रै काट्यो भने कुन प्रसङ्गले आथ्यो भन्ने कुरा लुका प्रसङ्ग बुझेपछि ठिक रहेछ भन्ने आउँछ प्रसङ्गै काटिदियो भने त नराम्रो हामीलाई नराम्रो लान्छना लाग्न सक्छ त्यसमा चाहिँ हामीले कारवाहीमा लानुपर्ने अवस्था आउनसक्छ र अब त्यसो गरेर हामी बोलेको विषयवस्तुलाई चाहिँ उल्टो बनाएर हेडिङ हालेको उल्टो बनाएर चाहिँ खण्डन गरेको विषयवस्तु पायो भने म चाहिँ कारवाहीमा लान्छु पनि भनेपछि अब विनय जङ बस्नेतले जब चाहिँ उहाँ हिरासतबाट चाहिँ मुक्त भएपछि उहाँले मिडिया सिलेक्सन गर्न पर्छ कि पर्दैन र मिडिया पत्रकार लाई हेरेर मात्र पत्रकारलाई चिनेर मात्र इन्टरभ्यू दियोस् दिँदा राम्रो हुन्छ भन्ने अब त्यो चाहिँ मैले विनय जङलाई अराइराख्नुपर्ने होइन उहाँ धेरै विवेकी मान्छे लाग्थ्यो मलाई हिजो अस्तिसम्म होइन उहाँलाई बिचमा कसले के गरे सपनासँग हिँड्न थालेपछि उहाँ साह्रै बिग्रिनु भयो के एकखाले चाहिँ है अब बिगारिएकै त होला नि यो बेलासम्म कहिल्यै बिग्रिएको थिएन सबै हामीले त विनय जङलाई एउटा राष्ट्रको योद्धा भनेर मानिरहेको व्यक्ति है अब कुन नजरमा उहाँ फल्ट हुनुभयो त्यो उहाँले आफै स्पष्टीकरण दिएर आफै बुझ्नुपर्छ हामीले उहाँलाई रोज्न लगाउने भन्दा कसरी फसाउँदा रहेछन् भनेर अब चाहिँ उहाँले बुझ्नुपर्छ ताराजी अब विनय जङ बस्नेत यतिखेर हिरासतमा हुनुहुन्छ र एकताका रवि लामिछाने पनि हिरासतमा हुनुहुन्थ्यो उहाँलाई चाहिँ प्रहरीले पक्रिएर चाहिँ हिरासतमा राख्नु भएको थियो र अन्तमा बाइज्जत रिहाई हुनुभयो हो मलाई एउटा के लाग्छ भने त्यसपछि उहाँलाई जनताहरूले अति नै समर्थन दियो भनेपछि तपाईँलाई लाग्छ कि अब विनय जङ बस्नेत पनि रिहाई बाइज्जत रिहाई हुन्छ जस्तो तपाईँलाई लाग्छ हो मलाई एउटा के लाग्छ भने रवि लामिछाने काण्ड र विनय जङको काण्ड ठ्याक्कै उस्तै हो दोस्रो व्यक्तिले फसाउन खोजेको हो के अब अदालत र प्रहरी र प्रशासनले पनि के बुझ्नुपर्छ भने हामीले रवि लामिछाने काण्डमा चितवनमा जे जति पब्लिक आवाज उठाथ्यौँ नि फल्ट त रहेनछ नि त 3 करोड नागरिक फल्ट हो भन्न पाइँदैन प्रहरी प्रशासनले पनि पब्लिकको आवाज पनि सुन्नुपर्छ रवि लामिछानेज्यूलाई जसरी फसाउन खोजेको थियो आज पब्लिक नलागेको भए षड्यन्त्रकारी सत्ताले शासकले रवि लामिछानेलाई 5-7 वर्षको जेल सजाय गरिसकेका हुन्थे होइन त्यसै गरेर आज विनय जङलाई पनि फसाइएको छ भनेर हामीले बारम्बार आवाज दिएका छौँ विनय जङले त्यत्रो फल्ट देशमा गरेको छैन 12 वर्ष अगाडिदेखि सरकारले गर्नुपर्ने लासहरू विनय जङले पोल्दै गर्दाखेरि सरकार किन निदाएर बस्यो र आज त्यस्तो ठुलो काम गरेको व्यक्तिलाई होइन सडे गलेका लास तपाईँ हामीलाई छुन कस्तो हुन्छ हेर्नु घरमा एकजना व्यक्ति मर्दाखेरि ऊ त्यहाँ बाटामा मरिरहेको मान्छे देख्दा हामी भाग्छौँ यसो गरेर आँखा छलेर भाग्छौँ भने विनयजङले सारा त्यस्ता सरकारले गर्नुपर्ने काम गरिदिएको खण्डमा आज विनयजङलाई चाहिँ जेल कोच्छ भने त सरकारको परिचय हो नि हामीले आवाज बारम्बार उठाएको छ कि रवि लामिछानेलाई जसरी फसाउन खोजिएको थियो विनयजङलाई त्यसरी नै फसाउन खोजिएको थियो र यो सडे सरकारहरूबाट परिचालित भएका षड्यन्त्रकारीहरूले जस्तै हिजो त्यो कल्पना बस्नेतले चाहिँ रवि लामिछानेले सहयोग गरिन भने तारा बराले भनेर बोली छिन् क्या उनको भिडियोमा रवि लामिछानेसँग म सहयोग माग्नै गएको छैन त्यस्तो बोल्ने रवि लामिछानेसँग म हारगुहार गर्न जाने दिनै आएको थिएन मैले केही गरेकै छैन त मैले रवि लामिछानेलाई किन दोष लगाउँथेँ भन्दाखेरि उनीहरूको एउटा यस्ता व्यक्तिहरूको के हुँदो रहेछ अन्त पोलिसी रवि लामिछानेलाई पनि मबाट टाढा पार बनाइदिने फलानुलाई व्यक्ति टाढा बनाइदिने भने उनीहरूको पोलिसी हुँदो रहेछ होइन त्यो उहाँहरूले आफै बुझ्ने कुरा हो मैले रवि लामिछानेलाई दोष लगाएको रहेछ कि रहन्छ रवि लामिछानेलाई जसरी फसाउन खोजेको थियो आज विनय जङलाई फसाउन खोजेको ठ्याक्कै त्यही भएको छ पब्लिक सबै बोलेको छ सपनाको पक्षमा आएर बोलिदिने मान्छे ऊ फेरि खोज्न जान्छन् है अनुपहरू खोज्न जान्छन् सपनाका पक्षमा बोल्दै भन्दै मान्छे त्यो सबै प्रहरी प्रशासनले बुझ्नुपर्छ कि पब्लिक त्यसै बोलेको छैन विनय जङले आजसम्म गरेका कामका ढड्डा होला नि त मलाई अमेरिकामा हुने एकजना डक्टरले फोन गरेर के भन्नुभएको थियो भने विनय जङ बिचरा राति 2 बजे टिचिङ हस्पिटलमा लास लिन पुग्थ्यो
उसले गरेको काम देख्दाखेरि आज सपनाले उसलाई थुनेको देख्दा मेरो आँसु आयो म्याडम तपाईँहरू बोल्नु पर्छ भनेर हामीलाई त विदेशबाट लाग्छ के है त्यस्तो त्यस्तो टिचिङ हस्पिटलको डाक्टरलाई थाहा रहेछ नि त बिनाजङले यति दुःख गरेको छ राष्ट्रका लागि भनेपछि अनि अभद्र व्यवहार भनेर लगाएको मुद्दा बिनाजङले सफाई नपाउने भन्ने कुरा आउँछ त त्यति धेरै दुःख दिएर योगदान दिएको व्यक्तिलाई ताकि मान्छेले यहाँ तँलाई काट्छु र मार्छु भन्दा कारवाही हुँदैन बिनाजङलाई यत्रो जेलै कोच्नुपर्ने कारवाही ठोक्नुपर्ने अवस्था त देखिँदैन सबैले देख्दा र प्रहरी प्रशासनले र अदालतले उहाँलाई कारवाहीमै ठोकेछ भने उहाँमाथि अन्याय गरेको भोलि ठहर छ होइन उहाँले त भोग्नुपर्छ न्यायले दे जे जे भन्छ कानुनले जे जे दिन्छ उहाँले त्यो भोग्नुपर्छ तर उहाँ अब उहाँलाई सही निर्णय दिन्छ कि दिँदैन प्रहरी र प्रशासनले भन्ने कुरा पब्लिकले वाच गर्छ है र मलाई लाग्छ ठुलो पावर आएन भने प्रहरी र प्रशासनले पनि व्यक्तिलाई सिधा मार्न खोज्दैन ठुलो पावर आयो भने प्रहरी र प्रशासनको केही लाग्दैन र बिनाजङ जेल जान जानै पर्ने बाध्यता आउन सक्छ प्रहरी र प्रशासनले चाहिँ मलाई बिनाजङ त्यत्रो ठुलो दोषी मान्छ होला भन्ने अहिले यो पोइन्टसम्म मानेको छैन भोलिको निर्णय के गर्छ हेर्दैछौँ भनेपछि उहाँको अझै पनि इस्टाब्लिस भएको छैन उहाँलाई एउटा साइबर क्राइमको पनि अझै इस्टाब्लिस भएको छैन होइन यो चाहिँ एभिडेन्सहरू अझै कलेक्सन भएको छैन किनभने यो चाहिँ पहिले नै कलेक्सन हुन पर्थ्यो तर भनेपछि उहाँलाई त अब बाह्य रिहाई हुने प्रहरी र प्रशासनले खातमाथि खात किन हिजो चिताउनका मान्छे पनि बटुलेर किन मुद्दा दायर गर्न बाध्य बनाइँदैछ भनेको बिनाजङ पछाडि षड्यन्त्र गर्ने एउटा जत्था हिँडिरहेको रहेछ भन्ने बुझ्नुपर्छ हामीले पनि उहाँहरूले समाचारमा जतिखेर व्यस्त हुनुहुन्न के अरे आफू काममा व्यस्त हुनुहुन्छ र थाहा पाउनुहुन्न र बारम्बार बोल्ने त्यति बोल्दा पनि थाहा नपाएर चाहिँ सिडिओलाई नै कानमा थाहा हुन्छ प्रशासनलाई थाहा हुन्छ बिनाजङ एउटा निर्दोष व्यक्ति छन् भनेर सडकमा पनि आन्दोलन उत्रिरहेछ होइन ती कुरालाई केही होइन मिथ्या हो चाहिँ भन्नुहुँदैन प्रहरी र प्रशासन होइन राम्रोसँग पब्लिकको आवाज पनि र उनीहरूले अहिलेसम्म गरेका कामहरू पनि सपनाले कति गरेन् बिनाजङले कति गरे कहिलेदेखि यो एजेन्डा आयो त्यो चाहिँ उहाँहरूले बुझ्नका लागि हाम्रा आवाजलाई पनि सपोर्टिभ मानेर न्याय दिनुपर्छ बिनाजङ 100% भन्दिनँ म 90% निर्दोष छन् है 50%भन्दा बढी उनमा निर्दोषपन छ भने त्यसले न्याय पाउनुपर्छ हिजो उनले गरेका देशलाई दिएका योगदान पनि एक खाले उनको योगदानको विषयलाई पनि प्रहरी र प्रशासनले हेर्नुपर्छ भन्न चाहेँ मैले भनेपछि तपाईँले बिनाजङ बस्नेतको बाइज्जत रिहाईको माग गर्नुभयो उहाँले यो पितृ उद्धार गर्ने काम लामो समयदेखि सडकमा आफ्नो घर आफ्नो परिवार नभनिकन होइन परिवार त्यागेर जुन एउटा देशका लागि योगदान दिने काम गर्नुभएको थियो बिनाजङले ठुलो योगदान दिएको छ त्यसलाई हेरेर पनि बिनाजङलाई अहिले सफाई दिनुपर्छ भनेर म मागै गर्न चाहन्छु रवि लामिछाने बाइज्जत रिहाई गर्नुपर्छ हो हुनुपर्छ उहाँको जस्तै रिहाई हुनुपर्छ भन्छु म चाहिँ हस् त यहाँलाई अत्यन्तै व्यस्तताको बावजुद र तपाईँ अलि अस्वस्थ हुँदाहुँदै पनि खबर नेपाल टिभीले तपाईँले समय दिनुभयो तारा जी यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद नमस्कार हजुरलाई पनि